बाबु हामीले हिसाब गर्छौँ हैन यो रेडियो एक्टिभिटी भन्ने च्याप्टरको हिसाब गर्छौँ है। त्यसका लागि हिसाबको क्रममा यहाँ मैले आवश्यक हुँदै जान्छु है। पहिला यो क्वेसन हेर्दा यो क्वेसन के भन्छ हेर त एक्चुअली इफ 15% अफ द रेडियोएक्टिभ मेटेरियल डिके रे इन 5 days। पहिला यो बुझ्दा पहिला एउटा कुरो यो बुझिरा है, फेरि मैले रिकल गरिदिन्छु। तिम्रो यो जुन इक्वेसन छ नि तिम्रो यो ख्याल गर है, हाम्रो इक्वेसन कुन रे? हामीले पढेको इक्वेसन n इज इक्वल टु n नट e टु दी पावर माइनस लेम्डा टी। फेरि रिकल है हो है, हाम्रो इक्वेसन त यो हो नि त, थाहा छैन हैन? n इज इक्वल टु n नट e टु दी पावर माइनस लेम्डा टी। यो n भनेको के हो थाहा छ है तिमीलाई? यो n भनेको बचेको यो भनेको के हो भन्दा इक्वेसन भनेको मानव एउटा कुनै सुरुमा एटमको संख्या मानव, सुरु एटमको संख्या जति हुन्छ नि मानव एटमको संख्या 10 छ अरे मानव है। एटमको संख्या 10 छ अरे सुरुमा है, त्यसलाई n नटले डिनोट गर्छ सुरुको एटमको संख्यालाई। मानव यो तिम्रो 5 मिनेट पछाडि एटमको संख्या झरेर कहाँ पुग्यो भन्दाखेरि 2 मा पुग्यो रे है। यो भनेको सुरुमा एटमको संख्या 10 थियो, 5 मिनेट पछाडि एटमको संख्या मानव 5 मिनेट पछाडि एटमहरु सड्यो, मतलब डिके भयो। डिके भएर कति पुग्यो एटमको संख्या अहिले अन्तिममा 2 पुग्यो रे मानव। हेरौँ है, पहिला 10 थियो घटेर 2 पुग्यो। यो n नट भनेको सुरुको एटमको है। यो n भनेको के हो थाहा छ तिम्रो? 5 मिनेट पछाडि के भयो, यति चाहिँ सड्यो, यो भाग चाहिँ सड्यो है, यो खाली भाग चाहिँ सड्यो ख्याल गर। यति सडेर बाँकी अहिले चाहिँ कति पुग्यो एटमको संख्या 2 पुग्यो। यो जुन रहेको एटम छ नि बचेको एटम 5 मिनेट पछाडि कुनै समय पछाडि बचेको एटम यो भनेको n ले डिनोट गर्छ, बुझे है? यो भनेको n ले डिनोट गर्छ, यो भनेको n हो। n भनेको सुरुको एटम, यो सडिसकेपछि बाँकी सडेर पनि बाँकी रहेको एटम चाहिँ n हो, n2 भयो। कुरो बुझ्यो हैन? अनि यो जुन टाइम छ t, t भनेको के हो? यो 5 मिनेट हो। जुन यो 5 मिनेटमा यो 5 मिनेटमा यो 10 एटम चाहिँ कति 2 एटममा झर्यो नि तिम्रो, यो जति समयमा यो 2 एटम झर्यो त्यो भनेको स्मल t हो है। t इक्वल कति हो? 5 हो। कुरो बुझ्यो हैन? ल अब यो हिसाब गरौँ। अब यहाँ हेर 15% रेडियोएक्टिभ मेटेरियल चाहिँ डिक्यो रे, सड्यो रे है, 5 दिनमा सड्यो रे। What would be the percentage of the amount of original material left after 15 days? के भन्छ भन्दा 15% रेडियोएक्टिभ मेटेरियल चाहिँ सड्यो रे 5 दिनमा त पनि। अनि अर्को के सोच्छ भने what would be the percentage of the amount of the original material? कति ओरिजिनल मेटेरियल कति पर्सेन्टेज रेडियोएक्टिभ मेटेरियल चाहिँ 15 दिन पछाडि बच्छन् रे के। लेख भने नि त, लेख भनेको यो बच्नु। अनि यो क्वेसनमा मैले बुझाइसकेको छु, n भनेको बचेको भाग हो कि नै। पहिला एटमको संख्या 10 थियो, 5 मिनेट पछाडि 2 पुग्यो, यति भाग सडेर 2 पुग्यो भनेपछि बचेको जुन संख्या हो एटम यो n ले डिनोट गर्छ। यो n भनेको सुरुको एटमको संख्या है। क्वेसन चाहिँ के भन्छ बुझ्यो हैन? 15% एटम रेडियोएक्टिभ मेटेरियल डिके भयो 5 दिनमा, अनि जति बच्यो नि एटम 25 दिनमा जति बच्छ यो रेडियोएक्टिभ मेटेरियल, त्यो रेडियोएक्टिभ मेटेरियल 25 दिनमा बचेको रेडियोएक्टिभ मेटेरियल कुनै सर्दो नि त नि पनि सर्दो त भनिसकेको छ, टिके हुन्छ रे 5 दिनमा। अनि यसले क्वेसन के सोध्छ भने कति पर्सेन्टेज रेडियोएक्टिभ मेटेरियल चाहिँ रहन्छ रे बच्छ रे 25 दिन पछाडि भनेछ। त्यसलाई के गर्ने, हाम्रो ओरिजिनल पुरा टाइम दिएको छ 5 डे, यो डिके 15% डिके भएको छ नि त 5 दिनमा। 5 दिनलाई सुरुमा के गर्ने भन्दा सेकेन्डमा लिएर जाने है। 5 × 24 मा गऱ्यो भने घन्टामा जान्छ, फेरि 60 ले मल्टिप्लाई गर्यो भने मिनेटमा जान्छ, फेरि 60 ले मल्टिप्लाई गर्यो भने 60 मा जान्छ, सरी सेकेन्डमा जान्छ। 24 ले मल्टिप्लाई गरे पर डे हावरमा जान्छ, 60 ले मल्टिप्लाई गरे पर मिनेटमा, अनि फेरि 60 ले मल्टिप्लाई गरे पर केमा जान्छ? सेकेन्डमा जान्छ। त्यही भएर यसलाई 24 × 60 × 60 ले मल्टिप्लाई गर्ने 4322000 यति सेकेन्ड भयो। हाम्रो त ओरिजिनल रेडियोएक्टिभ मेटेरियलको संख्या त थाहा छैन हेर, त्यही भएर मानव x हो रे है। x इज द नम्बर अफ रेडियोएक्टिभ मेटेरियल एट टाइम t इज इक्वल टु 0। सुरुमा मानव x छ रे है त, हाम्रो ओरिजिनल कति एटम मेटेरियल छ थाहा छैन नि त, त्यही भएर हामी x मान्छौँ। त्यसरी n नट इज इक्वल टु x हो, किन सुरुमा भएको एटम अथवा रेडियोएक्टिभ मेटेरियललाई त n नटले जनाउँछ नि त, त्यसलाई x मान्ने। आफ्टर 5 दिन पछाडि 15% डिके हुन्छ भनेपछि बचेको भाग कति त? फेरि 15% डिके हुनु भनेको कति? 15% अब ओ रेडियोएक्टिभ मेटेरियल डिके हुन्छ रे। 15/100 × x गर 3x/20 चाहिँ हुन्छ, बुझ्यो हैन? खास हाम्रो 3x/20 चाहिँ हुने हो। यो 3x/20 जुन हुन्छ त्यहीबाट हाम्रो तिम्रो खर्च भयो कति भन्दाखेरि 15% चाहिँ डिके हुन्छ रे है। डिके कति भयो भन्दाखेरि 15% भयो भने यस्तो हुन्छ क्या तिम्रो
यहाँ हेर त 15/100 इन्टु एक्स 5 3 15 5 2 10 0 भनेपछि 3x/20 चाहिँ हाम्रो सर्दो रहेछ। यति सर्छ अरे। अब बचेको भाग कति त फेरि बचेको भाग गर्न त के गर्छ तिमीले जति सुरुमा थियो माइनस सडेको भाग माइनस गर्यो भने के बचेको भाग आउँदैन त एक्स टोटल भाडा सडेको भाग सड्न त यति सड्यो नि त 15% भनेको 3x/20 सड्यो सडेको भाग घटाइदियो भने त बचेको भाग आयो एटम माइनस गर यति माइनस गरेछ 17x/20 के भयो बचेको एटम हो है बचेको रेडियोएक्टिभ मेटेरियल हो मतलब रेडियोएक्टिभ मेटेरियल बचेको भागलाई फेरि एनले डिल गर्छ तिमीलाई थाहा छ एन इक्वल टु e - λ डी गर एनको भ्यालु यहाँ राख एन नटको भ्यालु एक्स छ हाम्रो e - λ स्मल टी भनेको थियो यो त अहिले दिएकै छ 43200 अब यहाँबाट एक्स काटिन्छ यो हिसाब गर्ने यो जुन छ नि यसलाई के गर्ने भने क्याल्कुलेटरमा अल्फा भन्ने थिच्ने एल पिएच भने अन्तिममा तल एउटा बटन छ ई थिच्दिने है क्याल्कुलेटरमा ई बटन ई भन्ने छ ई नै लेख्या हुँदैन यस्तो छड्के ई लेख्या हुन्छ ई थिच्यो भने ई आउँछ ई नै थिच्नुपर्छ तिमीले है यसको भ्यालु अहिले भ्यालु निकाल्नु पर्दैन अहिले एक्स ई यति भयो काट्यो 1/ई तल निकाल माइनसको प्लस भइहाल्छ अनि यसलाई क्रस मल्टिप्लाई गर 20/17 भयो अनि 43200 ल्याम्डा भयो इजिकल टु लग ई यति थिच्ने अब लग ई थिच्नेलाई के गर्नु थाहा छ क्याल्कुलेटरमा गएर एलएन भन्ने थिच्ने एलएन क्याल्कुलेटरमा एलएन भन्ने थिच्ने यो लग ई भनेको एलएन थिच्ने यो फलाना यो नम्बर थिच्दियो क्याल्कुलेटरमा डाइरेक्ट आउँछ फेरि लग चाहिँ नथिच्ने ख्याल गर लग थिच्ने होइन क्याल्कुलेटरमा एलएन चाहिँ थिच्ने है एलओ नथिच्ने लग एलएन चाहिँ थिच्ने त्यो थिचेपछि बल्ल यो आउँछ है लग ई भनेको त्यो एलएन हो 20/यति गर यति आउँछ ल्याम्डा इजिकल कति आयो यो तिम्रो यस्तो हुन्छ क्या तिम्रो यति यो लग यो यस्तो यो खास के भएको भने यस्तो हुन्छ क्या यो माथि जुन पावर छ नि यो यस्तो हुन पुग्छ यहाँलाई 4320000 ल्याम्डा लग ई हुन्छ क्या यो लग ई भनेको तिम्रो के हो भन्दाखेरि 1 हो 1 अनि यस्तो 432 ल्याम्डा भयो नि 1 भयो क्या यो कुरो बुझ्यो लग ई भनेको 1 हो क्या कुरो बुझ्यो नि यो लग ई भनेको 1 हो यस्तो भयो खास तिम्रो 1 हो खास लग लिँदाखेरि तिम्रो एउटा चलन छ क्या तिम्रो जस्तै मानौ x इक्वल टु x टु पावर m छ अरे 2 छ अरे टेकिङ बोथ साइड लग भन्छ हामीले लग गरिसक्यौँ थाहा यो पावर चाहिँ तल झर्छ लग x हुन्छ अनि लग 2 भयो कुरो बुझ्यौ तर यो केसमा के भइदियो भन्दा यहाँ त e छ हेर यहाँ यो केसमा के भइदियो भन्दा कुनै सङ्ख्या छ नि त e छ कुनै नम्बर छ मानौ m भयो अनि टेकिङ लग ई लियौँ है त m लग ई इज इक्वल टु लग ई 2 गर्ने देखौ लग ई भनेको कति हो नि त 1 हो क्या यसको भ्यालु 1 हुन्छ यो लग ई 2 भनेको त्यो लग ई 2 नै भइहाल्यो बुझेन m इज इक्वल टु लग ई 2 भयो बुझ्यो है ठ्याक्क त्यही भयो यो यहाँनिर त्यही भएर 1 भयो क्या यो पावर चाहिँ यता आउँछ अघि नै मैले बुझे जस्तै लग ई 1 हुन्छ यस्तो भयो अनि यो चाहिँ क्याल्कुलेटर थिच्ने यति भ्यालु आयो भनेपछि लेफ्ट रेडियोएक्टिभ मेटेरियल आफ्टर 25 डेज यो भयो ल्याम्डा इजिकल यति आयो ल्याम्डा यति आएपछि लेफ्ट रेडियोएक्टिभ मेटेरियल आफ्टर 25 डेज 25 डेजमा फेरि हामीले के गर्ने हामीले 25 डेजको मा 25 डेजमा कति एटम रहन्छ भनेर सोधिराखे पर्सेन्टेज सोधिराखे ख्याल गरेर फेरि त्यही भएर 25 डेजको टीको राख टीको त्यसलाई पनि अघि सेकेन्डमा लिएर जानुपर्छ 25 × 24 × 3600 24मा लिएर जाने यसलाई होइन यसलाई सेकेन्डमा लिएर जाने सेकेन्डलाई चाहिँ अब के गर्ने भन्दा यो फर्मुला लाने एन इजिकल एन डी भएर माइनस ल्याम्डा टी गर्ने एन भनेको त हामीले निकाल्नै पठाएको छ किनकि लेफ्ट भने त बचेको भागलाई त एनले डिनोट गर्छ नि त तिमीलाई थाहै छ त्यही भएर एनमा हामीले एन निकाल्नुपर्छ एन नट हाम्रो छैन र सुरु केटा हामीले एक्स मानेका छौँ एक्स लेख्ने ई टु डी पावर माइनस ल्याम्डा यहाँको भ्यालु यहाँको ल्याम्डाको भ्यालु ल्याएर यहाँ राखिदिने यहाँको यो यहाँको ल्याम्डाको भ्यालु छ नि यो ल्याम्डाको भ्यालु लिएर कहाँ राखिदिने यहाँ राखिदेऊ यो टी चाहिँ नि यो 25 डे भनेर दिएकै छ यो 25 डे यहाँ आएर यो 25 डे यो सेकेन्डमा लगो यो यहाँ राखिदिने यस्तो भयो एन इजिकल टु एन नट गर यति एक्स आयो अब ख्याल गर है अब डाइरेक्ट हुन त हाम्रो ओरिजिनल नम्बर सङ्ख्या थाहा छैन यतिकै पर्सेन्ट आउँछ यसलाई इन्टु 100 गऱ्यो भने पर्सेन्ट आउँछ है अब मैले यसलाई पर्सेन्टेज निकाल्नु यो बचेको एटम चाहिँ हाम्रो आयो हेर
25 दिनमा जुन क्वेसन सोधिरहेको थियो 25 दिनको बचेको सङ्ख्या त आयो आउनलाई यहाँ, तर अब पर्सेन्टेज निकालेपछि भन्दा इन एक्समा एमाउन्ट अफ रेडियोएक्टिभ मेटेरियल लेफ्ट आफ्टर 25 दिन त बचेको नि त एन भनेको तिमीलाई थाहै छैन, बुझेको मैले बचेको चाहिँ हुन्छ सडेर पनि बचेको 25 दिन बचेको भाग कति आयो 0.4437 एक्स आयो है। वानमा चाहिँ कति आउँछ, वानको थोरै मान्छ मैले जहिले पनि है, थोरैमा चाहिँ थोरै एटमको अथवा थोरै रेडियोएक्टिभ मेटेरियलको सङ्ख्यामा त बचेको भाग पनि थोरै नै हुन्छ। मेटेरियल लेफ्ट आफ्टर 25 डेज इक्वल टु 0.4437 एक्स अपन एक्स इन 100 कति हुन्छ इन्टु 100 गर्ने, किन इन्टु 100 मल्टिप्लाई गर्नुपर्छ पर्सेन्टमा लानको लागि जहिले पनि ख्याल गरेर। यो एक्सएस क्यान्सिल भयो इन्टु 100 गरेर 44 कति आयो 37% आयो, 37%, बुझ्यो होइन। यो क्वेसन हेर त, आफ्टर अ सर्टेन ल्याप्स अफ टाइम द फ्र्याक्सन अफ ए रेडियोएक्टिभ पोलोनियम अनडिकेड इज फाउन्ड टु बी 12.5% अफ इनिसियल क्वान्टिटी। वाट इज द ड्युरेसन अफ दिस टाइम ल्याप्स रे इफ हाफ लाइफ अफ पोलियम इज 139 डेज। हेर हाफ लाइफ चाहिँ दिएको छ हामीलाई है, हाफ लाइफ चाहिँ दिएको छ। हाफ लाइफको फर्मुला तिमीलाई थाहा छ, टी हाफ इजिकल कति हुन्छ 0.693 अपन ल्याम्डा। यो फर्मुला है, ख्याल गरे फर्मुला हो, हाफ लाइफको फर्मुला यही हो। हाफ लाइफ चाहिँ हामीलाई टिएफ चाहिँ दिएको छ अरे 139 डेज। 139 डेजलाई तिमीले के गर्नुपर्छ सबभन्दा पहिला त उ गर्नु पऱ्यो, यसलाई इभन सेकेन्डमा लानु पऱ्यो, इन्टु 24 इन्टु 60 इन्टु 60 गरेर 24मा गयो, सरी सेकेन्डमा गयो। अब के भन्छ भने सर्टेन ल्याप्स अफ टाइम, एउटा अलिकति समय केही समय बिते पछाडि फ्र्याक्सन अफ रेडियोएक्टिभ मेटेरियल पोलियम अनडिकेड भने बुझ्यौ नसडेको एटम कति भेट्यो अरे भन्दा 12.5% अफ इनिसियल एटम भेट्यो। यहाँ इनिसियल एटम हामीलाई पहिला थाहा छैन, एज्युम गरौँ हामीले एक्स गर्छौँ, किनकि सुरुमा कति छ तिम्रो रेडियोएक्टिभ पोलियम हामीलाई त थाहा छैन। पोलियम चाहिँ हाम्रो मानव एक्स अरे भने एक्स गऱ्यौँ, सुरुलाई एनोटेट दिनु गर्छ मैले अहिले भनिसकेको छु। अनि यो के भनेको क्वेसन थाहा छ, अनडिकेड नसडेको पोलियम चाहिँ कति भेट्यो अरे भन्दा 12.5% अफ इनिसियल एमाउन्ट। 12.5% अफ इनिसियल एमाउन्ट गरेर अफ भनेको एक्स गर्ने, 80/100 इन्टु एक्स गरेर यति। यो भनेको नसडेको नि त, तिमीलाई अहिले मैले भनिसकेको छु। यो इक्वेसन भनेको के अरे, यो इक्वेसनमा के भन्ने थियो मैले तिमीलाई भनिसकेको छु। यो चाहिँ बचेको भाग, नसडेको भाग सडेर, यो चाहिँ सुरुको भाग जति एटमको सङ्ख्या थियो केही समयसँग पछाडि सड्छ, सडेपछि बचेको भाग चाहिँ यो हो नि त अनडिकेड। त्यो अनडिकेडलाई एन मान्ने, बुझ्यो नि, त्यही भएर एन छ यो एन भयो यति रहेछ, किनकि अनडिकेड भने त कसरी नसडेको। हाफ लाइफ भनेको यति हो, हाफ लाइफको फर्मुला लगाऊ 0.693/ल्याम्डा, मैले अहिले भनिसकेको छु। यो फर्मुला लगाउने, ल्याम्डा निकाला, ल्याम्डा आयो। यो ल्याम्डा लिएर अब के गर्नुपर्छ भन्दा उतापट्टि राखिदिन्छ जाउँ के एन इज ग्ल्यान्ड इक्वल माइनस ल्याम्डा टी। अहिलेको ल्याम्डाको उता भ्यालु ल्याऊ, यहाँ राखिदेऊ। एन अघि हामीले गरिसकेका छौँ, त्यहाँनिर एन आयो। एक्स भने किन हामीलाई ओरिजिनल सुरुको पोलियमको सङ्ख्या हामीलाई थाहा छैन, यति गरेँ, यति गरेर यति तल आयो। वान पनि यति गरेर यति आयो, यो यसलाई क्रस मल्टिप्लाई गरेर यति आयो। यसलाई अघि नै जस्तै गर्ने, यसलाई यो लगी लिने, अघि मैले बुझाएँ जस्तै कुरो बुझ्यो नि होइन। यो खास भएको कसरी हो भने तिमीलाई बुझाइसकेको छु मैले होइन। मानव ई छ 0 समथिङ जेसुकै होस्, मतलब भने अहिले मैले बुझाइसकेको छु। मानव ए भयो अरे, मानव 5 भयो अरे, लग लिँदा के हुन्छ ए लग ई हुन्छ इज इक्वल टु लग बोथ साइड लग दिँदाखेरि यो भनेको 1 हुन्छ क्या जहिले पनि, ए इन्टु 1 लग 5। त्यही भएर भयो यहाँ, बुझ्यो होइन, यस्तै गरी भयो यहाँनिर ए यस्तो गर लग ई भयो इज इक्वल टु लग ई यति गरेर लग ई थिच्दा के थिच्ने होइन मैले भनिसकेको छु क्यालकुलेटरमा, एलएन थिच्ने, एलएन थिच्ने अनि यो नम्बर थिच है। यो भनेको एलएन थिच्ने, यो थिच यति आउँछ। टिजिकल कति आयो यति आयो, बुझ्यो होइन, टिजिकल कति आयो यति आयो। अब टिजिकल टु अब यसलाई हामीले डेमा कन्भर्ट यति गरे पनि हुन्छ, खेलेर सेकेन्डमा राखे पनि हुन्छ, केही फरक पर्दैन। यसलाई डिभाइडेड फेरि होइन 24 इन्टु 60 इन्टु 60 गरेर यो डेमा जान्छ। जस्तै अघि नै तिमीले मल्टिप्लाई गर्दाखेरि चाहिँ डेलाई 24 इन्टु 60 इन्टु 60 मल्टिप्लाई गर्दा सेकेन्डमा जान्थ्यो, डिभाइड गऱ्यो भने 24 इन्टु 60 इन्टु 60ले यो के जान्छ डेमा जान्छ। अब अर्को क्वेसन छ, इफ द हाफ लाइफ पिरियड अफ अ रेडियोएक्टिभ सब्सटेन्स इन 2 डेज, इन 2 डेज भने ख्याल आफ्टर हाउ मेनी डेज 1/64 पार्ट अफ बी लेफ्ट बिहाइन्ड। बी लेफ्ट बिहाइन्डको बुझ्छौ नि, रहेको भने खोजेको, रहने भने खोजेको, बी लेफ्टको बस्नु भाग भनेको छ, कुरो बुझ्यौ भने कति समयमा चाहिँ 1/64 द पार्ट अफ द सब्सटेन्स बी लेफ्ट बिहाइन्ड। ओरिजिनल सब्सटेन्स यहाँ हामीलाई थाहा छैन, हामीले के गर्छौँ त्यही भएर ओरिजिनल एटमको सङ्ख्या एक्स मान्छौँ। टाइम टी निकाल्न पठाएको छ, कति समयमा चाहिँ 1/64 द पार्ट अफ द सब्सटेन्स बी लेफ्ट बिहाइन्ड। 1/64 इन्टु जति ओरिजिनल रेडिएटिभ सब्सटेन्स छ त्यो चाहिँ कति रहन्छ अरे, 1/64 द पार्ट अफ द सब्सटेन्स के
1/64 इन्टु एक्स, किनभने ओरिजिनल मेटेरियलको त थाहा छैन कति रहेको छ। सेम अघिनको जस्तै क्वेसन हो यो। एक्स मान्छौँ 1/64 इन्टु एक्स, यो कति, यो यति जुन यो छ नि, यो कति, यो कुन कति समयमा कति दिन पछाडि यति रहन्छ अरे के। 1/64 अफ ओरिजिनल रेडियोएक्टिभ सब्सटेन्स। ओरिजिनल रेडियोएक्टिभ सब्सटेन्स हामीले एक्स मान्छौँ, 1/64 इन्टु एक्स गर्छौँ, यति चाहिँ रहने अरे, कति समय रहन्छ अरे। त्यसको लागि भनेर हाफ लाइफ पनि दिएको छ यहाँ 2 डेज। 2 डेजलाई यहाँ डे सोधेको हुँदाखेरि तिमीले सेकेन्डमा लानु पर्दैन है, सेकेन्डमा लानु लिएर नजाने, डेमै राख। एन इज इक्वल टु टी माइनस लेम्डा टी गर। एनको भनेको त अघि हामी भनिसक्यौँ, 1/64 इन्टु ओरिजिनल चाहिँ रहन्छ भन्न खोजेको छ, कति समय रहन्छ समय निकालियो, इन्टु एक्स एन नट एक्स मान्ने, टी माइनस लेम्डा, लेम्डा कसरी गर्ने यहाँ गर्दैछ मैले। टिएफ इजिकल 0.693 लेम्डा, टिएफ 2 दिएको छ 0.693, यो फर्मुला हो यो। लेम्डा इजिकल टु यति, यो भनेको हाफ लाइफ भन्छ यसलाई। लेम्डाको भ्यालु ल्याऊ यहाँ राख्छ, यो हामीले यसो गर क्रस मल्टिप्लाई गर, यति आउँछ। यसलाई लन अघि जस्तै गरी यो यति लगिएपछि 1 हुन्छ, तिमीलाई थाहै छैन, सिकाइसकेँ मैले। 64 यति भनेको थियो, एलएन थिच्ने 64 दिन यति आयो, टी इजिकल टु यति आयो, 12 डेज आयो, भयो होइन। 12.00 डेज हो नि त, देश त दिन त आधा हुँदैन नि त, तर होल नम्बर लेख्ने 12 भनेर लेखिदिने, बुझ्यो होइन। यहाँ पनि त्यस्तै छ ख्याल गरे। 417.11 डेज छ, ए होल नम्बर त लेखिन्न, त्यसले 470 डेज लेखिदिने, बुझ्यो होइन। अब यो क्वेसन हेर, यो बुझ्नुभन्दा पहिला अर्को यो क्वेसन बुझाउँछु है त, त्यसलाई मोटाले बुझिसकेको छु। यो क्वेसन हेर्दा एकचोटि, द इनिसियल नम्बर अफ एटम अफ ए रेडियोएक्टिभ सब्सटेन्स इज यदि। इनिसियल भनेको सुरुको एटमको सङ्ख्या दिएको छ, सुरुको एटमको सङ्ख्यालाई केले डिनोट गर्ने, एन नटले डिनोट गर्ने। एन नट यहाँ छ, इज यति रे। एन इज हाफ लाइफ पनि दिएको छ, हाफ लाइफ इज कति 10 आवर। 10 आवरलाई कन्भर्ट गर्ने 10 इन्टु 60 गऱ्यो भने मिनट जान्छ, इन्टु 60 गऱ्यो भने चाहिँ सेकेन्ड जान्छ। फेरि झुक्क्योलाई तिमीले होइन, डेदेखि सेकेन्डमा लथ्यो र इन्टु 24 इन्टु 60 इन्टु 60 गऱ्यो। अब यहाँ त हावरदेखि सेकेन्डमा लाने हो, आवरदेखि सेकेन्डमा लग्यो भने इन्टु 60 इन्टु 60मा त गरे पुग्छ। सेकेन्डमा गयो, स्मल टी चाहिँ दिएको छ 30 आवर, यसलाई सेकेन्डमा लिएर जाऊ 30 इन्टु 60 इन्टु 60, किनकि अलरेडी घन्टामा दिएको छ नि त, घन्टालाई सेकेन्डमा लिएर जाने, इन्टु 60 गऱ्यो भने मिनटमा जान्छ, फेरि अर्को 60 गऱ्यो भने चाहिँ 60 सेकेन्डमा जान्छ। गयो, टी हाफ दिएको छ, लेम्डा यहाँबाट निकाल्ने है त, लेम्डा ठ्याक्कै निक्ल्यो। क्वेसनले के सोध्छ यहाँ भने, द इनिसियल नम्बर अफ एटम चाहिँ तिमीलाई दिएको छ अरे, हाफ लाइफ पनि दिएको छ, क्यालकुलेटेड नम्बर अफ एटम विच ह्याभ डिकेड भनेको यस्तो एटमको सङ्ख्या निकाला जुन चाहिँ सड्यो अरे के, डिके भयो, सड्यो अरे, 30 आवरमा सड्यो अरे के, 30 आवरमा सडेको एटमको सङ्ख्या निकाल भनेछ। एन्ड द एमाउन्ट अफ लाइब्रेटेड एनर्जी रे, इफ द एनर्जी लाइब्रेटेड पर एटम डिके इज यदि, यदि पर एटम डिके चाहिँ लाइब्रेटेड एनर्जी यति छ भने कति एमाउन्ट अफ एनर्जी निक्लियो, त्यो पनि निक्लिएको निस्केको एनर्जीको पनि सङ्ख्या निकाल भनेको छ। अब के गर्ने, त्यो अघि नै मैले चाहिँ टी हाफ दिएको छ, त्यो दिएको छ, यो ठ्याक्कै टी हाफ दिएको चाहिँ लेम्डा यहाँबाट आउँछ। अब यो फर्मुला लगाऊ, एन इजिकल एन नट टी पावर माइनस किन एन नट हो, इनिसियल नम्बर अफ एटम दिएको छ ख्याल गरेर यहाँ रेडियोएक्टिभ इलिमेन्ट यो क्वेसनमा। इनिसियल नम्बर अफ एटम यति दिएको छ, इनिसियल नम्बर अफ एटमको यहाँ भ्यालु राख, टी माइनस लेम्डा गर, यहाँबाट आयो इन्टु टी दिएको छ यहाँ हेर, यी हाफ लाइफ र यो टाइम झुक्योलाई तिमीले ख्याल गरेर हाफ लाइफमै फर्मुला राख्नुपर्छ। स्मल टी 30 दिएको छ, यसलाई कन्भर्ट 10800 आउँछ। यो एन आयो, यो एन भनेको कसरी यो गर्ने, या अब यो थिच्ने कसरी थाहा छ, क्यालकुलेटरमा जाने अल्फाबेट भन्ने आउँछ, एएलएफ भन्ने थिच्ने माथिपट्टि, अनि तलतिर गयो भने ई थिच्दिने के। यस्तो किमा ठ्याक्कै ई त लेखेको छैन, यहाँ ई स्मल ई लेखेको हुन्छ क्या, त्यो ई थिच्छ ई आउँछ, कुरो बुझ्यौ। त्यो ई थिच्ने अनि टु दी पावर हो, फेरि यो टु दी पावर थिच्ने अनि यो थिच्ने, यसको भ्यालु नै आउँछ तिम्रो क्यालकुलेटर थिच्यो भने डाइरेक्ट। एन इजिकल टु यति आयो, यो भनेको त तिमीलाई थाहा छैन एन भनेको, अनि मैले बुझिसकेको छु। एन भनेको सडेर पनि बचेको एटम चाहिँ को सङ्ख्या हो, यो बचेको एटम। अब हामीलाई सडेको कति सड्यो त भनेर सोधिरह, 30 आवरमा सडेको निकाल्छ कसरी, सुरुमा एटमको सङ्ख्या मानव यति छ अरे हो, एटमको सङ्ख्या मानव 2 घन्टापछि सडेर कहाँ पुग्यो, यति पुगेर एटमको सङ्ख्या मानव घट्यो है त, है। मानव सुरुको एटमको सङ्ख्या 10 छ अरे, 2 घन्टापछि सडेर एटमको सङ्ख्या कति पुग्यो भन्दाखेरि 8 पुग्यो अरे। सडेर 2 घन्टामा एटमको सङ्ख्या 8 पुग्यो भने चाहिँ यति भाग चाहिँ के हो, यो त बचेको भाग हो नि त यो त। अनि सडेको भाग निकाल्दाखेरि के हाल्छौ तिमीले, यो खाली भाग निकाल्दाखेरि, खाली भाग निकाल्दाखेरि यतिबाट यति घटाउँदैनौ, यो सुरुको एटमको सङ्ख्याबाट रहेको एटमको सङ्ख्या घटायो भने के हुन्छ, सडेको भाग आएन त यति। सुरुको एटमको सङ्ख्या यति छ, अहिले यति पुग्यो अरे, सडेको एटमको सङ्ख्या सड्यो अरे, एटमको सङ्ख्या अहिले यति पुग्यो अरे, सडेपछि अब सडेको भागको निकाल्नु पर्यो भने के हाल्छौ तिमीले, सुरुको एटमको सङ्ख्या जति छ माइनस बचेको एटमको सङ्ख्या, माइनस योबाट यति माइनस गरिदियो भने यति सडेको एटमको सङ्ख्या आएन त, एन नट माइनस एन, एन भनेको त बचेको हो, त्यही गरेको छ।
एन्ड नोट गर्यो सुरुको एटमको सङ्ख्या माइनस जति बचेको छ 30 घन्टा पछाडि बचेको सङ्ख्या माइनस गरेर आएपछि सडेको एटमको सङ्ख्या आयो। अब जति एटम सडे, जति तिम्रो यो एटम सड्यो नि त्यो सडेको एटमले त एनर्जी निकाल्ने हो नि त, हो कि नै? त्यही भएर जति कति सडेको एटमको सङ्ख्या कति आएर यहाँ गर्दा यति आयो एटमको सङ्ख्या है। अब एनर्जी लाइब्रेरी पर एटम के आने भन्दा यसलाई मल्टिप्लाई 4 × 10⁻15 गरेर, किनकि यहाँ क्वेसन दिएको छ पर एटम डिकेले चाहिँ पर एटमले चाहिँ यति एनर्जी निकाल्छ अरे भनेपछि सडेको एटमको सङ्ख्या त हाम्रो यति छ। यदि पर एटम एउटा एटमले यति निकाल्छ भने यति एटमले कति निकाल्यो भन्दा 80 × यति गर्ने मल्टिप्लाई गर्ने होइन? यो त यस्तै त हो नि। एउटै एटमले 5 एनर्जी निकाल्यो भने 10 एटमले कति निकाल्छ भन्दा 10 × 5 निकाल्दैन त एनर्जी हो। त्यही गरेको यहाँ एउटोको चाहिँ अलरेडी दिएको छ 4 × 10⁻15 यतिको सङ्ख्या यो सङ्ख्या हामीले सडेको एटमको सङ्ख्या निकाल्यौँ, यति माइनस गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि जुल आएन, ल्याबोरेटरी पर एटम पनि आयो। कुरो बुझेन होइन क्वेसन? यो पनि केही छैन। अब यो क्वेसन हेर, यो क्वेसन सहिले चाहिँ गाह्रो छैन। के भन्छ भने ए सोर्स अफ विच द हाफ लाइफ इज 130 days। ए सोर्स अफ विच हाफ लाइफ इज यति कन्टेन इनिसियली भनेपछि इनिसियलीको सुरु हो है, इङ्ग्लिसमा नेपालीमा बुझ्दाखेरि इनिसियली यति रेडियो एक्टिभ भनेको भने हाम्रो सुरुको एटमको सङ्ख्या दिएर रहेछ खाला एन नट इजिकल टु 1 × 10⁻20 रे। ए सोर्स अफ विच हाफ लाइफ दिएको छ 130 days, कन्टेन इनिसियली यति सुरुमा यति एटम छन् रे। एन्ड द एनर्जी रिलिज पर डिसइन्टिग्रेसन अफ यति एनर्जी रिलिज पर डिसइन्टिग्रेसन दिएको छ। मैले बुझाउँछु अहिले। पर डिसइन्टिग्रेसन कति छ भन्दा 8 × 10⁻13 जुल छ। क्यालकुलेट द एक्टिभिटी अफ द सोर्स आफ्टर 260 days ह्याभ इलेप्स रे। 260 दिन बितिसकेपछिको एक्टिभिटी निकाल रे, अनि टोटल एनर्जी रिलिज निकालेर ड्युरिङ दिस पिरियड यो अवधिमा कति एनर्जी रिलिज भयो त्यति एनर्जी निकाल रे। अब एउटा कुरो तिमीलाई बुझाउँछु है मैले एउटा कुरो ख्याल गरेँ। यहाँ त एक्टिभिटी अफ द सोर्स दिएको छ। एक्टिभिटी भनेको के हो तिमीलाई थाहा छ? एक्टिभिटी भनेको dN/dt हो है, ख्याल गरिराख जहिले पनि। यो एक्टिभिटीलाई dN/dt भन्छ, अथवा यसलाई dN/dt मात्र नभनेर यसलाई धेरै शब्दहरू छन् है। रेट अफ डिके पनि भन्न सक्छ, एक्टिभिटी भन्न सक्छ, र नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड पनि भन्न सक्छ। हेरै ख्याल गर, रेट अफ डिके भनौँ भने पनि dN/dt नै हो, एउटै हो। एक्टिभिटी अफ द सब्स्टान्स भनौँ भने पनि dN/dt नै हो। नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड भनेर निकाल्न सोध्यो भने dN/dt हो। यहाँ त तिम्रो एक्टिभिटी अफ द सोर्स आफ्टर 260 days 260 दिन पछाडिको एक्टिभिटी अफ द सोर्स निकाल भने dN/dt भने। त यो एक्टिभिटी नभनेर तिमीलाई रेट अफ डिके निकाल्नु नसक्छ। रेट अफ डिके भनेर निकाल भनेर सोध्यो भने dN/dt गर्ने। त्यही भएर मैले के लेखिदिएको छु भने रेट अफ डिके अर एक्टिभिटी अफ द सब्स्टान्स अर द नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड। नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड भने निकाल्न भनेर सोध्यो भने पनि dN/dt नै निकालियो। कुरो बुझ्यौ? त्यही भएर मैले यहाँ अर भनेर ल्याएको छु। क्वेसन त वास्तवमा एक्टिभिटी मात्र भन्न सोधेको, तिम्रो झुक्किन्छ भनेर मैले यहाँ अरू पनि शब्द राखिदिएको छु। रेट अफ डिके भन्नु, एक्टिभिटी अफ द सब्स्टान्स भन्नु, अर नम्बर अफ डिसइन्टिग्रेसन पर सेकेन्ड भन्नु, एउटै हो। तिनी सबैलाई डिनोट कसरी गर्ने? dN/dt गर्ने। बुझ्यो होइन? dN/dt निकाल्न पठाएको छ हामीलाई। अब कसरी गर्ने यसलाई हेर है। हाफ लाइफ दिएको छ हामीलाई, इनिसियल नम्बर अफ एटम सुरुको एटमको सङ्ख्या दिएको छ ख्याल यहाँ। इनिसियली भनेपछि इनिसियली भनेको सुरुमा हो नेपालीमा, यो इङ्ग्लिसको नेपालीमा बुझ्दाखेरि एटमको सङ्ख्या दिएको छ। एनर्जी रिलिज पर डिसइन्टिग्रेसन गरेर 8 × 10⁻13 जुल छ। अब यो कसरी गर्ने भन्दाखेरि टिएफबाट यो फर्मुला लगाऊ 0.693/λ। λ इजिकल कति आयो अरे यहाँ लेम्डाको भेल्यु आयो। यो लेम्डाको भेल्यु र टी इजिकल 260 डेज पनि दिएको छ। 260 × 24 × 60 × 60 × 60 गर्ने, 60 × 60 गर्ने, यति सेकेन्ड आयो। dN/dt भनेको λn हो है, ख्याल गर फर्मुला। बुझे होइन? डिसइन्टिग्रेसन पर सेकेन्ड भन्नु, रेट अफ डिके भन्नु, अथवा एक्टिभिटी भन्नु। dN/dt को फर्मुला के हो? λn हो। बुझे होइन? यसको फर्मुलै λn हो। n इजिकल n at e to the power minus λd को फर्मुला लगाउने, किनकि हामीलाई n छैन है, ख्याल गर। हामीलाई n निकाल्नु पर्ने छ सुरुमा, n निकाल्ने। किन ओरिजिनल एटमको सङ्ख्या दिएको छ, इनिसियल एटमको सङ्ख्या e to the power माइनस लैम्डा अघि नै यहाँले निकाल्यौँ, माथिबाट निकाल्यौँ हामीले। यो भेल्यु राख्यौँ, t दिएको छ। n इजिकल टु यति अपन यति गर है। यसको यसलाई तल लैजाऊ, प्लसमा जान्छ। यस्तो गर, यसलाई 1 × 10⁻20 गर अपन e to the power यति थिचै, क्यालकुलेटरमा थिच्ने हो, एन्सर आइहाल्छ। e to the power आउनुपर्छ क्यालकुलेटर, मैले सिकाइदिएको छु पछि थिच्ने भनेर। यो थिच, n को सङ्ख्या आयो, dN/dt गर्ने हो। dN/dt चाहिँ λn गर्ने। लैम्डा अलरेडी हामीले यहाँ निकालिसकेका छौँ। n यहाँबाट निकालेको छ, यहाँ राख n, यो n को सङ्ख्या λn गरिसके आयो, dN/dt आयो। यसलाई डिसइन्टिग्रेसन पर सेकेन्ड भन्छ। बुझ्यो होइन? भनेपछि एक्टिभिटी हाम्रो आयो भने एक्टिभिटी आयो, रेट अफ डिके आयो, अथवा जे भने पनि आयो। यिनको वर्ड धेरै छन्, मैले तिमीलाई बुझाइसकेको छु। dN/dt आयो।
टोटल एनर्जी रिलिज कसरी निकाल्ने अघि नै मैले भने जस्तै सुरुको एटमको सङ्ख्या र माइनस बचेको एटम सङ्ख्या किन एन भनेको त बचेको हो नि त बचेको एटमको सङ्ख्या घटाएपछि के हुन्छ सडेको एटमको सङ्ख्या हुन्छ सडेको एटमको सङ्ख्या आयो सडेको एटमले नै एनर्जी रिलिज गर्ने हो नि त इन्टु पर दिएको छ 8 इन्टु 10⁻13 पर डिसइन्टिग्रेसन दिएको छ ख्याल गर त त्यहाँ 8 इन्टु 10⁻13 मल्टिप्लाई गर त सडेको यति आयो यो माइनस यो गरेपछि सडेको एटमको सङ्ख्या आयो अनि मल्टिप्लाई गरेपछि के हुन्छ यति एनर्जी रिलिज भयो कुरो बुझ्यौ हैन ल